प्रकृतिले दिएका कतिपय सम्पदालाई संरक्षण गर्न नसकेर यसै व्यवहारिसी अवस्थामा छन् कतिपय सम्पदाको मर्मत सम्भार र प्रचार गर्न सकिरहेको छैन अलिकति जागर र थोरै योजना हुने हो भने यस्ता प्राकृतिक सम्पदालाई राम्रो आर्थिक आमदानीको स्रोत बनाउन सकिन्छ खोटाङको हलेसी तुवाचुङ नगरपालिकाले एउटा ढुङ्गे डाँडोलाई यस्तै गतिलो पर्यटकीय स्थल बनाउँदैछ खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा कडा चट्टानले ढाकिएको एउटा डाँडो छ नाम हो ककनी डाँडा अब यो डाँडो ककनी रहेन किनकि नगरपालिका यसलाई रक गार्डन बनाउन कम्मर कसेर लागेको छ नगरको वडा नम्बर सातको महादेव स्थानको त्री धार्मिक स्थल हलेसी नजिकैको यो डाँडोलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न ढुङ्गे बगैँचा बनाउने काम अघि बढेको छ हलेसी मन्दिरबाट आधा घन्टा पैदल यात्रापछि पुगिन्छ बन्दै गरेको रक गार्डनमा सिङ्गै डाँडा खोपेर बनाए जस्ता चुच्चा ढुङ्गाले ढाकिएको छ यो क्षेत्र हलेसी पुग्ने पर्यटकलाई अलिबेर अल्जाउन रक गार्डनको परिकल्पना गर्यो नगरले अब त्यहाँ चाहिँ मन्दिरमा आउनुहुन्छ अनि दर्शन गरेर आधा घन्टामा दर्शन सक्नु सकिन्छ त्यो भएको भएर अब अलिकति पर्यटकीय ठाउँ पनि भएकोले अलि आन्तरिक बाह्य पर्यटक पनि भित्र र केही समय त्यहाँ चाहिँ अर्मल ल्याउने काम गर्न खोजे एक सय साठी रोपनी सरकारी जग्गामा फैलिएको चट्टानै चट्टानको प्राकृतिक संरचना मध्ये रक गार्डन बनाउनका लागि डाँडामा रहेका कुनै पनि ढुङ्गालाई नबिगारी सजाउने योजना छ करिब साढे पाँच करोडमा सम्पन्न हुने रक गार्डनका लागि आर्थिक वर्ष छ सतहत्तरमा प्रदेश सरकारले चालिस लाख विनियोजन गरेको थियो सो रकमबाट करिब पाँच मिटर लामो घेराबारा गर्ने काम भनी सकिसकेको छ यो चाहिँ खास गरेर हरिसीको बृहत्तर गुरु योजना अन्तर्गत चाहिँ रक गार्डन पर्छ एउटा पार्ट हो त्यो चाहिँ अहिले अब गरेको रक गार्डन चाहिँ गुरु योजना अन्तर्गतको यो एउटा पार्ट हो आ, यो चाहिँ रक गार्डन खास गरेर हामीसँग यो रक गार्डन भएकोमा एक सय चाहिँ पैँसठी लगभग एक सय साठी रोपनी चाहिँ सरकारी जग्गा छ र हामीले पैँसठी लगभग पैँसठी रोपनीमा चाहिँ रक रो गार्डनलाई चाहिँ विभिन्न ढुङ्गाको आकृतिहरू छ त्यो एकदमै अनौठो प्रकृतिको छ यसैलाई व्यवस्थित गर्ने हो अन्य धेरै संरचनाहरू केही नबनाउने झट्ट हेर्दा बालुवा र सिमेन्ट मुछेर बनाए जस्ता सेतो रङका ढुङ्गाले ढाकिएको यो डाँडा वारपार पार गर्न तिसदेखि पैँतालिस मिनट लाग्छ मध्य पहाडी लोकमार्गबाट पैदल उकालो करिब तिस मिनटमा पुग्न सकिने यो ठाउँमा स्थानीय घुमफिर पिकनिक जाने गरेका छन् ककनी पनि रहेको विभिन्न आकृतिका चाहिँ र गार्डनहरू त्यहाँ देखिन्छ काठमाडौँ उपत्यकाबाट काठमाडौँ देखियो भन्दै रमाउनेहरू यो डाँडा आए भने यति खुसी हुनेछन् मानव सगरमाथा आफ्नै काखमा राख्न मिल्छ यति राम्रो पर्यटकीय डाँडो वर्षौँदेखि संरक्षण र प्रचारको पर्खाइमा थियो अब गाउँको सरकारले डाँडालाई पर्यटक तान्ने थलो मात्र होइन गाउँको आय बढाउने स्थानको रूपमा समेत उपभोग गर्न सक्छ बजेटका लागि केन्द्र सरकारको मुख ताकेर बसिरहेका पालिकाहरूले रक गार्डन बन्दै गरेको ककनी जस्ता डाँडालाई बहुउपयोगी बनाउने योजना बनाए भने समृद्धि खोज्न सिंहदरबार धाउनै पर्दैन